Hello students, आज हामी क्लास 6 को साइन्स कंपोनेंट अफ फूड लेसन नंबर 3 गर्नेवाला छौं। सो रिक्याप रिक्याप भनेको रिकल गर्नु। अब के हामीले पढेको थियौ त्यस्तै व्हाट आर न्यूट्रिएन्ट्स, व्हाट न्यूट्रिएन्ट्स हैव वी लर्नड अबाउट सो फार। सो न्यूट्रिएन्ट्स के हो अनि अहिलेसम्म हामीले कुन चाहिँ न्यूट्रिएन्ट्सको बारेमा पढ्यौ। So nutrients के रहेछ? Nutrients is a substance used by an organism to survive, grow and reproduce. Nutrients चाहिँ के हो? एउटा substance रहेछ जुन चाहिँ हाम्रो organismले use गर्छ के गर्नु? बाँच्नु अनि बढ्नु अनि reproduce गर्नु. So far we have learned about two nutrients. कुन चाहिँ हो? Carbohydrates र fats. Okay, case study रहेछ है. Case study 1. Rahil was an aspiring bodybuilder. He went to the gym every day. His daily calorie intake was also correct. However, he noticed that no matter what he did, his muscles were not getting bigger. So Rahil चाहिँ एउटा aspiring है, interested एउटा पुरा त्यो फिल्डमै इन्ट्रेस्टेड भएको बडी बिल्डर रहेछ अनि ऊ एभ्री डे जिम जान्थ्यो रहेछ। तर उसले उसको क्यालोरिजहरू पनि राइट अमाउन्टमा प्रपर अमाउन्टमा खाँदो रहेछ, बट स्टिल उसको चाहिँ के थियो प्रब्लम, उसको मसल बढेकै थिएन। सो वाट कुड बी राइल्स प्रब्लम? राइल्सको के प्रब्लम थियो होला है, त्यो के कारणले गर्दा चाहिँ उसको मसल नबढेको होला। ओके, राहिल वेन्ट टु द न्युट्रिसनिस्ट टु फाइन्ड आउट हिज प्रब्लम। सो राहिललाई चाहिँ के भनेछ त्यो न्युट्रिसनिस्टले, राहिल यु डु नट सिम टु बी गेटिङ इनफ प्रोटिन फ्रम यर डायट। सो त्यो न्युट्रिसनिस्टले के भनेछ, तिम्रो बडीमा चाहिँ तिमीलाई तिम्रो बडीले चाहेको जति प्रोटिन चाहिँ पाएको छैन रहेछ भनेछ। सो न्युट्रिसनिस्ट भनेको चाहिँ को हो? A nutritionist is a person who advises us on matter of food and nutrition. So हाम्रो बडीतिर कति टाइम लाइक कति कुराको डेफिसियन्सी है ल्याक हुन्छ। अब जस्तो कति फ्रुट्स न्युट्रिएन्ट्सहरूको ल्याक हुन्छ, त्यही कारण न्युट्रिसनिस्ट चाहिँ यस्तो मान्छे हो जसले चाहिँ हाम्रो खाना हाम्रो जति डायटहरूको चाहिँ एडभाइसेस दिन्छ। सो यहाँनिर सेकेन्ड केस रहेछ। सेकेन्ड केस चाहिँ इमारी भनेको रहेछ। इमारी began to fall sick and become very thin. सो इमारी चाहिँ के भयो, पुरा बिमार भइबस्दो रहेछ है, अन्त पुरा लुते भएछ। सो another strange thing that happened was that when Imari got hurt, its wound would not heal. सो अर्को एउटा अचम्मको कुरा के भएछ, इमारी जब लाइक हर्टहरू हुन्थ्यो, जब घाउहरू लाग्थ्यो, इन्जर्ड हुन्थ्यो, उसको त्यो वुन्ड चाहिँ हतपत जाति नै हुँदैन थियो। Okay. He ate well and seemed to be getting the calories needed for a child his age. His worried parents took him to the doctor, who said the problem was a deficiency in protein. So इमारी को पनि के भएछ, ऊ राम्रो खानाहरू खाँदै थियो रहेछ है, उसको एजको नानीहरूले कति क्यालोरिज पाउनु पर्ने हो त्यो अमाउन्टको क्यालोरिजको खानाहरू उसले खाँदै रहेछ, बट स्टिल उसको पेरेन्ट्सहरू चाहिँ पुरा वरिड भएछ अब उसको नानी देखेर। सो डक्टरकोमा लगेछ, अन्त डक्टरले भनेछ यो चाहिँ डेफिसियन्सी अफ प्रोटिन हो, प्रोटिन कम्ती भएको कारणले गर्दा तपाईँको नानी यस्तो भएको भन्नुभएछ डक्टरले। सो यहाँनिर हामीले अलिकति डिस्कस गरौँ है। केस 1 र केस 2, राहिल र इमारीको। राहिलको प्रब्लम के थियो, उसको मसल बढेकै थिएन। सो सेकेन्ड इमारीको केसमा के थियो, इमारी पुरा लुते हुँदै थियो, बिमार भएकै थियो है, अन्त उसको वुन्डहरू जाति हुँदैन थियो है। सो यो दुइटै केस हेर्दाखेरि चाहिँ दुइटैको प्रब्लम चाहिँ के थियो, ल्याक अफ प्रोटिन नभएको कारण है। अब हामी के गरौँ, प्रोटिनको रोल हेरौँ है, प्रोटिनले चाहिँ कस्तो प्रकारले हाम्रो बडीमा रोल प्ले गर्दो रहेछ। सो जस्तै रोल अफ प्रोटिन्स, प्रोटिन हेल्प बिल्ड मसल। प्रोटिनले के गर्छ, हाम्रो मसलहरू बिल्ड गर्नु हेल्प गर्दो रहेछ। प्रोटिन हेल्प टु बिल्ड एन्ड रिपेयर टिस्युज। सो प्रोटिनले चाहिँ हाम्रो टिस्युजहरू है भित्र अब लाइक हार्ट भित्र टिस्युजहरू डेड सेल्सहरू भएकोहरू सबै त्यो रिपेयर गर्नु चाहिँ हेल्प गर्दो रहेछ। अन्त प्रोटिन हेल्प्स इन वुन्ड हिलिङ। प्रोटिनले चाहिँ जस्तै त्यो टिस्युहरू रिपेयर गरेर चाहिँ हाम्रो घाउहरू हाम्रो इन्जर्ड भएको वुन्ड्सहरू चाहिँ हिल गर्नु हेल्प गर्दो रहेछ। सिम्पटम्स अफ प्रोटिन डेफिसियन्सी। सो
प्रोटिन हाम्रो जिउमा प्रोटिन कम्ती भएको भनेर चाहिँ हामीले कसरी चाल पाउनु सक्छ त्यो सिम्टम्सहरू चाहिँ हेरौँ है। सो ट्राई बिङ अ डक्टर। सो हामी जस्ट एज अ डक्टर है अब हेरौँ है, हामीले सिम्टम्सहरू याद भयो भने त अब हामीले पनि भन्नु सक्छ ए हामीलाई यो प्रोटिनको डिफिसियन्सी रहेछ भनेर है। सो लाइक क्यान यू टेल इफ यु सफर फ्रम एनी अफ देम। सो जस्ट हामी सेयर गरौँ है यो डेफिसियन्सीको सिम्टम्सहरू हेरेर चाहिँ हामी सेयर गरौँ कि हामीलाई को हामीलाई यो प्रोटिनको डेफिसियन्सी छ कि छैन, हामीलाई के सिम्टम्सहरूले सफर गर्दैछ भनेर है। बट देयर इज वान थिङ, हामी यो सिम्टम्सहरू हेर्छ है, हामीलाई प्रब्लमहरू हुन्छ, हामीलाई 2 to 3 प्रब्लम्स हुन्छ, बट इट्स नट द्याट हामीले 2-3टा प्रब्लम डायग्नोनाइज गरेर हामीले भनौँ कि हामी पनि प्रोटिनको डेफिसियन्सी छ भनेर चाहिँ हामीले भन्नु सक्दैन। त्यो राइट चाहिँ खालि डक्टर र न्युट्रिसनिस्टकोमा मात्रै हुन्छ कि हाम्रोमा प्रोटिन डेफिसियन्सी छ कि छैन भनेर उनीहरूले मात्रै हामीलाई प्रपर डायग्नोनाइज गर्नुसक्छ। जस्तै सिम्टम्स अफ प्रोटिन डेफिसियन्सी के रहेछ, ट्रबल बिल्डिङ मसल मास। सो यो मसल्सहरू बिल्ड गर्नु ट्रबल भयो पनि हेऱ्यो। सेकेन्ड सिम्टम लो एनर्जी लेभल एन्ड फ्याटिग्यू। सो एनर्जी लेभलहरू पुरा लो हुन्छ, पुरा डिजिनेसहरू भएको जस्तै हुन्छ हामीलाई हो। अन्त पोर कन्सन्ट्रेसन एन्ड ट्रबल लर्निङ। सो हाम्रो कन्सन्ट्रेसन कुनै काम गर्दाखेरि कन्सन्ट्रेसनहरू लाइक पुरा कमजोर हुन्छ है, अन्त हामीलाई पढ्नुहरूमा पुरा प्रब्लम हुन्छ। अनि मसल बोन एन्ड जोइन्ट पेन। सो अर्को सिम्टम्स चाहिँ के रहेछ, हाम्रो यो मसल्सहरू है, बोन हड्डीहरू, अन्त यो जोइन्ट्सहरू पेन हुँदो रहेछ। अनि स्लो हिलिङ अफ वुन्ड्स। सो अर्को सिम्टम चाहिँ के रहेछ, हामीलाई कुनै घाउहरू चोटपटकहरू लाग्यो भने चाहिँ त्यो जाती हुनु पुरा टाइम लाग्दो रहेछ। अनि अर्को चाहिँ कन्सटेन्टली फलिङ इल। अन्त बिमार भएकै कारण पनि हाम्रो डेफिसियन्सी अफ प्रोटिन हुँदो रहेछ। अन्त वेट गेन, अर्को चाहिँ के हो, वेट गेन भए पनि प्रोटिन डेफिसियन्सी हुँदो रहेछ। ओके, सोर्सेस अफ प्रोटिन। अब हामीले प्रोटिन कहाँबाट पाउँछौँ, कस्तो खाना कस्तो केबाट पाउँछ भनेर हेरौँ। जस्तै सोर्सेस अफ प्रोटिन चाहिँ के रहेछ, मिट है, फर्स्टमा मिट, सेकेन्डमा फिस, थर्ड मिल्क, अनि अर्को चाहिँ के हो, नट्सहरू, पिनटहरू, त्यस्तोबाट हामीले प्रोटिन पाउँदो रहेछ। सो टेस्ट फर प्रोटिन। सो हामीले प्रोटिनको पनि टेस्ट गर्नु सक्दो रहेछ, कुन चाहिँ फुडमा प्रोटिन छ छैन भनेर टेस्ट गर्नु सक्दो रहेछ। जस्तै यहाँनिर फेरि अड्रीले चाहिँ निड हेल्प्स अरे हो। अड्री इज गोइङ अन अ लङ ट्रिप एन्ड सी निड्स टु क्यारी फुड रिच इन प्रोटिन। हाउ विल सी आइडेन्टिफाई द प्रोटिन इन हर फुड। सो अगेन लाइक सी वान्टेड टु टेक के, उसलाई के लानु मन थियो, फुड जसमा चाहिँ प्रोटिन छ। सो उसलाई हामीले फुड कुन चाहिँमा प्रोटिन छ भनेर आइडेन्टिफाई गर्नु चाहिँ हामीले हेल्प गर्नुपर्ने रहेछ। सो कसरी फाइन्ड गर्नु सक्छ होला हामीले, लाइक त्यो फुडमा प्रोटिन छ कि छैन भनेर। ओके, टेस्ट फर प्रोटिन, टेस्ट रहेछ। टु टेस्ट फर प्रोटिन वी विल निड कपर सल्फेट सल्युसन, कस्टिक सोडा सल्युसन अफ द फुड स्याम्पल। सो हामीले यो कपर सल्फेट सल्युसन यो चाहिँ मोस्टली केमा पाउँछ, स्कुलकै ल्याबमा पाउँछ। सो कपर सल्फेट सल्युसन चाहिँदो रहेछ, कस्टिक सोडा सल्युसन चाहिँदो रहेछ, अन्त त्यो फुडको स्याम्पल चाहिँदो रहेछ। अनि स्टेप 1, टु द सल्युसन अफ द फुड स्याम्पल एड 2 ड्रप अफ कपर सल्फेट सल्युसन। सो फर्स्टमा त्यो फुडको स्याम्पल राख्नु, त्यसमा 2 ड्रप कपर सल्फेट सल्युसन लाउनु। स्टेप 2, नाउ एड 10 ड्रप अफ कस्टिक सोडा सल्युसन टु इट। अब चाहिँ स्टेप 2मा के गर्नु, त्यो अघिकै स्याम्पलमा चाहिँ 10 ड्रप कस्टिक सोडा सल्युसन लाउनु। नेगेटिभ टेस्ट चाहिँ नो कलर चेन्ज। सो कलर चाहिँ अब अगर त्यसमा चाहिँ प्रोटिन छैन भने चाहिँ के हुन्छ, त्यो फुडमा चाहिँ कलरै चेन्ज हुँदैन। अगर त्यसमा चाहिँ प्रोटिन छ भने चाहिँ त्यो फुड स्याम्पलमा चाहिँ वायलेट कलर आउँदो रहेछ। ओके, वायलेट कलर यहाँ हेर्नुहोस् है, यहाँ देख्नुहुन्छ नि तपाईँले कलर है। If the color of the solution changes to violet, it means that protein is present.
If there is no color change, it does not contain protein. Okay, बुझ्यो होला नि है सबैले. If color change भएन भने चाहिँ त्यसमा प्रोटिन छैन. If color violetमा change भयो भने चाहिँ त्यसमा प्रोटिन छ. How much protein do you eat? Okay, कति प्रोटिन खान्छ होला हामी? Have you ever noticed? कति हामीले याद गरेको छ? Think back to your last meal. Did it contain protein? Write it down in your notebook. If your diet does not contain protein, what can you add or replace in your diet to make sure that you have protein? Okay, just हामीले लास्ट खाना खाएको बेला के खायो त्यो लेख्नु. अन्त just write it down, like त्यो खानामा हामीले प्रोटिन खायो कि खाएन. Write it down in your notebook. है, तपाईँको नोटबुकमा लेख्नुहोस्. अगर तपाईँको त्यो डाइटमा प्रोटिन छैन अरे है, सो जस्ट थिङ्क अफ लाइक तपाईँले त्यसमा के एड गर्नुपर्छ जसमा चाहिँ त्यसमा प्रोटिन छ, मेरो बडीमा प्रोटिन दिन्छ भनेर जस्ट राइट इट डाउन. ओके, फाइबर इन फुड. ओके, हामी अब फाइबर इन फुडमा चाहिँ फाइबर रहेछ. ओके, दिस आर कार्बोहाइड्रेट रिच फुड. तपाईँले पिक्चरमा देख्नुहुन्छ नि, त्यो ब्रेडहरू देख्नुहुँदैछ, बिस्किट्सहरू, कुकिजहरू है. सो यिनीहरू चाहिँ के हो? कार्बोहाइड्रेट रिच फुड. अनि सेकेन्डमा यो एग, आलमन्ड, मिट देख्नुहुँदैछ, दे आर प्रोटिन रिच फुड. सो यिनीहरू चाहिँ कार्बोहाइड्रेट रिच फुड र प्रोटिन रिच फुड रहेछ. थिङ्क वाट आर दिस फुड रिच इन? सो लाइक अरेन्जेस, बनाना है, यो फ्रुट्समा चाहिँ यसमा चाहिँ के रिच हुन्छ? यो फुडमा चाहिँ के अघि जस्तै मिटहरू चाहिँ प्रोटिन रिच भन्यो, जस्तै ब्रेडहरू चाहिँ कार्बोहाइड्रेट रिच भन्यो. सो यो फ्रुट्स चाहिँ के रिच हुँदो रहेछ? के यसमा चाहिँ के अमाउन्ट के को रिचनेस हुन्छ कि हाम्रो बडीमा यसले राम्रो न्युट्रिएन्ट दिन्छ. सो त्यसै लेट अस फाइन्ड आउट विथ द हेल्प अफ अ केस स्टडी. सो हामी एउटा यो केस स्टडी हेरेर चाहिँ विल फाइन्ड आउट कि यसमा चाहिँ यो प्रोटिन हुन्छ कि फ्याट्स हुन्छ कि के हुन्छ भनेर हामीले फाइन्ड आउट गर्नु सक्छ. ओके, देयर इज अन केस स्टडी. K loved food and spent all day eating chocolate chips etc. Yet he felt hungry all the time. So के चाहिँ के भयो? ऊ चाहिँ पुरा के खानु मन पर्दो रहेछ. सो अल डे चाहिँ के हुन्छ भने चक्लेट्सहरू खाएर, चिप्सहरू खाएर चाहिँ उसले आफ्नो डे स्पेन्ड गर्दछ. बट के हुन्थ्यो? उसलाई छिट्टो भोक लाग्थ्यो. So he decided to speak to a nutritionist. The nutritionist analyzed K diet and realized that none of the food items include fibrous food. So के भयो? के चाहिँ एउटा न्युट्रिसनिस्टमा गएर चाहिँ भनेछ उसलाई, मैले यस्तो यस्तो खान्थ्यो, मैले फ्रुट्स अब के भन्छ फुडहरूमा मैले चिप्सहरू खान्थ्यो है, तर मैले चाहिँ अब मेरो जिउमा चाहिँ के नभएको जस्तै भयो, छिट्टो भोक लाग्थ्यो भनेछ. अनि न्युट्रिसनिस्टले के भनेछ? तिम्रो डायटमा त फाइबरस फुडै थिएन, त्यस कारण तिमीलाई छिट्टो भोक लागेको भनेछ. So he suggested that K eat pea, beans, spinach, carrot, whole wheat items, cauliflower. So न्युट्रिसनिस्टले चाहिँ केलाई के खानु भनेछ? पिजहरू है, बिन्स, स्पिनाच, क्यारोट, होल व्हिट आइटम अनि कलिफ्लावर है, यो सबै भेजिटेबल्सहरू खानु भनेछ. Why do we need fibrous food? हामीलाई फाइबरस फुड किन चाहिन्छ? Food with fiber makes us feel full and discourage overeating. So food जुन चाहिँ फुडमा चाहिँ फाइबर हुन्छ त्यसले चाहिँ के गर्छ? हामीलाई छिटो लाइक फुल बनाउँछ हाम्रो स्टमकलाई है, अन्त हामीलाई चाहिँ ओभर इटिङ बेसी खानुबाट चाहिँ हामीलाई रोक्छ. जस्तै फाइबर अलाउज digested food to pass through the digestive system and help bowel movement. So फाइबरले चाहिँ के अलाउ गर्छ? हाम्रो जति डाइजेस्टेड फुडहरूलाई चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टममा पास गरेर चाहिँ हामीलाई ओभर इटिङबाट चाहिँ स्टप गराउँछ. वाट फाइबर इन फुड लुक लाइक? फाइबरहरू चाहिँ कुन चाहिँ फुडमा चाहिँ देखिन्छ अरे? So when you peel an orange, have you noticed whitish thread on the fruit? So जब तपाईँले orange है सुन्तला खान्छ त्यति बेला तपाईँले देख्नु भएको छ अरे त्यो whitish thread हुन्छ नि, त्यो सेतो सेतो यस्तो के भन्छ चरा जस्तै हामीले भन्छ नि
नर्भ जस्तै भन्छ नि त्यो चाहिँ तपाईँले देख्नु भएको छ अरे आई हेभ सिन इट आई होप एभ्री वान हेज सिन इट है त्यस्तै दिस थ्रेड आर दि फाइबर सो के हो यो थ्रेड लाइक स्ट्रक्चर छ नि है डोरी जस्तै स्ट्रक्चर यो चाहिँ त्यो फाइबर्स हो सो बनाना अल्सो हेभ फाइबर्स तपाईँले बनानामा पनि देख्नु भएको नि है फाइबर बनानामा पनि त्यो वाइट हुन्छ त्यसलाई चाहिँ फाइबर भन्दो रहेछ यु क्यान अल्सो सी फाइबर इन बिन्स सो तपाईँले सिमी है बिन्सहरूतिर पनि फाइबर देख्नु भएको हेर्नुहोस् वाइटिस डु चक्लेट स्विट केक्स एन्ड चिप्स हेभ फाइबर सो हामीले चक्लेट चिप्स केक्सहरूमा फाइबर देख्छ नो प्रोसेस food such as chocolate, sweet, cake, biscuits and chips do not have any fiber and hence are not very good for our body. So यो जस्तै चक्लेट स्विट केक्सहरूमा चाहिँ के हुन्छ फाइबर हुँदैन अन्त यो चाहिँ हाम्रो बडीको लागि पनि राम्रो होइन हाउ मच फाइबर डु यु इट सो हामीले कति फाइबर खान्छ होला थिङ्क ब्याक टु यर लास्ट मिल डिड एनी of it contain fiber write down the food item in your notebook so तपाईँले लास्ट मिलमा अब जस्तै तपाईँलाई ब्रेकफास्ट खानुभएको थियो कि यो भिडियो हेर्नुभएको भयो लन्च खानुभएको थियो कि डिनर खानुभएको यो त्यो डिनर लन्च ब्रेकफास्टमा तपाईँले जस्ट के खानुभयो त्यो लेख्नुहोस् अन्त त्यो खानामा पनि कुनै उयसमा पनि तपाईँको फाइबर थियो जस्ट राइट इट डाउन गाइस तपाईँको नोटबुकमा अनि if your diet does not contain fiber what can you add or replace if your diet to make sure that you have enough fiber so अगर तपाईको त्यो खानामा कुनैमा फाइबर थिएन but you need to add your fiber to your food है तर तपाईले फाइबर कुनै लाइक खानाको बदली रिप्लेस गर्यो है कुनैमा एड गर्यो भने चाहिँ तपाईले के फाइबर फुड एड गर्नुहुन्छ कि तपाईँले मजाले तपाईँको बडीले फाइबर पाउन सक्छ क्विक चेक है अब हामीले जति पढ्यो हामी जस्ट चेक गरौँ है वाट न्युट्रियन्ट्स हेभ बिन लर्न्ड अबाउट सो फार हामीले के न्युट्रियन्ट पढ्यो अहिलेसम्म कसले भन्न सक्छ ओके न्युट्रियन्ट्स सो फार वी हेभ लर्न्ड अबाउट कार्बोहाइड्रेट्स फ्याट्स प्रोटिन र फाइबर हामीले 4टा न्युट्रियन्ट्स पढिसकेछ त्यो कुन चाहिँ हो कार्बोहाइड्रेट्स फ्याट्स प्रोटिन्स र फाइबर ओके थिङ्क वाट is something that you have with every meal so एउटा के हो एउटा कुरा के हो जुन चाहिँ लाइक हामीले एभ्री मिलसँग खान्छ एन्ड इट इज भेरी इम्पोर्टेन्ट फर आवर बडी के हो त्यो चाहिँ हाम्रो बडीको लागि पुरा जरुरी छ एउटा कुरा जुन चाहिँ हामीले हरेक मिलसँग हामीले खान्छ ओके तपाईले पिक्चर पनि देख्नुहुँदैछ पिक्चरको हेल्पबाट पनि तपाईले सोच्न सक्नुहुन्छ एप्पल ब्रेड र वाटर छ के होला ओके इट इज वाटर वर्क्स डिड यु नो ओभर 70% अफ द ह्युमन बडी इज मेड अप अफ वाटर तपाईहरूलाई याद थियो भन्दैछ आज हाम्रो ह्युमन बडी चाहिँ 70% चाहिँ के पानीले बनिएको हुन्छ वाटर हेल्प्स आवर बडी अब्जर्भ न्युट्रियन्ट्स फ्रम फुड सो पानीले के गर्छ हाम्रो बडीबाट त्यो फुडबाट चाहिँ हुन्छ नि न्युट्रियन्ट्स अब्जर्भ गर्नु चाहिँ हेल्प गर्छ अरे वाटर हेल्प्स टु रिमुभ वेस्ट फ्रम द बडी एज द युरिन एन्ड स्वेट वाटरले चाहिँ हाम्रो बडीबाट जति पनि वेस्टहरू हुन्छ नि त्यो चाहिँ रिमुभ गर्नु हेल्प गर्छ के को फर्ममा युरिनको फर्ममा स्वेटको फर्ममा think what will happen if you do not drink enough water हामीले इनफ हामीले चाहे बोतल चाहे त्यत्रो पानी खाइन पनि हामीलाई के हुन्छ ओके सो यिनीहरु अर्को केस स्टडी रहेछ Ina was a very energetic 8 years old girl. She loved playing with her friends in her neighborhood. She would play all day in the sun. So, Ina चाहिँ के थियो पुरा एनर्जेटिक है 8 years को गर्ल रहेछ अन्त ऊ चाहिँ
उसको साथीहरूसँग उसको नेबरहुडमा खेल्थ्यो रहेछ अन्त पुरा लाइक सनी डेमा पनि खेल्थ्यो रहेछ है But at the end of the day, Ina would become moody and angry. The smallest thing would irritate her and she would yell at her little brother. So, end of the day, जब इभिनिङ टाइम जब घर फर्केर आउँथ्यो के हुन्थ्यो इना पुरा मुडी हुन्थ्यो है पुरा रिसाउँथ्यो है पुरा किनभने त्यो स्मलेस्ट थिङ अब सानो सानो कुरामा पनि उसलाई इरिटेट हुन्थ्यो अन्त उसले उसको आफ्नो ब्रदरलाई पुरा लाइक चिच्चाउँथ्यो चिल्लाउँथ्यो She also found it hard to concentrate on her studies. She would study a simple formula but soon forgot it. So Ina के थियो उसले चाहिँ पढ्नुहरूबाट पनि पुरा प्रब्लम हुन्थ्यो उसलाई अब लाइक कन्सन्ट्रेट गर्नु सक्दैन थियो है उसले सिम्पल लाइक फर्मुलाहरू पढ्दा पनि उसले छिट्टो भुलिन्थ्यो अनि one day Ina fainted and her family rushed her to a doctor. एक दिन चाहिँ के भयो इना चाहिँ फेन्ट भइस है अन्त उसको फ्यामिलीले चाहिँ उसलाई डक्टरकोमा लग्यो अनि द डक्टर डिस्कभर द्याट इना ह्याड नट बिन ड्रिङ्किङ इनफ वाटर सी इन्स्ट्रक्टेड इना टु ड्रिङ्क एटलिस्ट 2 लिटर अफ वाटर अ डे सो डक्टरले चाहिँ के पायो कि इनाले चाहिँ प्रपर अमाउन्टमा पानी खाएको छैन रहेछ सो इनालाई डक्टरले के भन्यो 2 लिटर्स अफ वाटर एक दिनमा खानु भन्यो So her parents made sure that Ina always remembered to drink enough water. Over time, Ina's attitude changed completely. She was happy and active all day. She stopped yelling at her brother and even started studying quickly. Well, so parents ले चाहिँ के गर्यो उसको पेरेन्ट्सले चाहिँ इनालाई जहिले याद दिलायो कि उसले पानी खानुपर्छ इनफ वाटर ड्रिङ्क गर्नुपर्छ है अनि बिस्तारै बिस्तारै के गर्यो इनाको एटिट्युड चेन्ज भयो है ऊ राम्रो हुन थाल्यो उसले पढाइमा पनि राम्ररी कन्सन्ट्रेट गर्न सक्यो ऊ दिनभरि एक्टिभ पनि हुन सक्यो है उसले उसको ब्रदरलाई कराउनु पनि छोड्यो पढ्नुमा पनि राम्रो भयो Recall the case study. What are the symptoms of dehydration? Not drinking enough water. So, के थियो होला है अब लाइक ड्रिङ्किङ बेसी पानी नखाँदाखेरि चाहिँ कस्तो कस्तो सिम्टम्स आउँथ्यो है हाम्रो बडीमा इनफ पानी छैन भने हामीलाई के सिम्टम्स हुन्थ्यो इनाको सिम्टम्सहरू के थियो फिलिङ स्लिपी एन्ड टायर्ड है सो डिफिकल्टी इन कन्सन्ट्रेटिङ इरिटेबिलिटी डिजिनेस अर फेन्टिङ सो हाम्रो जब हाम्रो बडीमा इनफ पानी हुँदैन त्यति बेला के हुन्छ सिम्टम्स के हुन्छ फिलिङ स्लिपी एन्ड टायर्ड पुरा थाक्थ्यो पुरा स्लिपी हुन्थ्यो है इरिटेबल पुरा इरिटेट हुन्थ्यो ठुल्ठुलो कुरामा इरिटेट अन्त कन्सन्ट्रेटहरू गर्नु पुरा साह्रो पर्थ्यो है अन्त फेन्ट डिजिनेस पुरा लाइक थाकिएको जस्तै टाउको दुखेको जस्तै अन्त फेन्ट हुन्थ्यो Okay, think how can you find out if you are drinking enough water every day? कसरी हामीले चाल पाउँछ कि हामी इनफ पानी खाँदैछ कि खाएको छैन every day? Am I hydrated? Urine color chart. So this chart tells you if you have been drinking enough water. Keep in mind that only row 1 and row 2 indicates a well hydrated body. So यो चार्टले चाहिँ हामीलाई हेल्प गर्छ कि हामी इनफ पानी खाँदैछ कि खाएको छैन है जस्तै के भन्छ हाम्रो माइन्डमा के याद गर्नु पर्यो हामीले रो 1 र रो 2 मात्रै इन्डिकेट गर्छ हाम्रो बडी चाहिँ वेल हाइड्रेटेड मजाले पानी छ सो 1 मा के रहेछ इफ योर युरिन म्याचेस दिस कलर यु आर ड्रिङ्किङ इनफ फ्लुइड सो इफ हाम्रो युरिन चाहिँ यो कलरमा म्याच गर्यो फर्स्ट रोको म्याच गर्यो भने चाहिँ हाम्रो जिउमा पानी राम्ररी छ ड्रिङ्क मोर वाटर टु गेट द आइडल कलर इन सेड 1 एन्ड 2 सो यो सेड 1 एन्ड 2 मा चाहिँ हाम्रो कलर म्याच गर्यो भने युरिनले हामीले राम्ररी पानी खाँदैछ सो थर्डमा के रहेछ डिहाइड्रेटेड अगर हाम्रो अलिक यो येलोइश आयो भने चाहिँ हाम्रो युरिन हाम्रो बडीमा त्यस्तो राम्रो पानी छैन सो 4 मा यु क्यान सी यो कलर है येलोइश कलर छ यु मे सफर फ्रम क्राम्प्स एन्ड हिट रिलेटेड प्रब्लम है कारण त्यसको मुनि त्यो येलो कलर अर्को ग्रिनिश कलरमा के रहेछ हेल्थ रिस्क ड्रिङ्क मोर वाटर सो अगर हाम्रो युरिन पुरा येल्लोइस येल्लो हुँदै गएपछि के हो द्याट सिम्बलाइज द्याट हाम्रो बडीमा इनफ वाटर छैन रहेछ ओके थ्याङ्क यू